Hello, good morning. So let's start. First question, अस्ति के त्यो स्पीड वाला के हो यो एभरेज स्पीड वाला के हो यो क्वेसन चाहिँ सुनिल कभर्स 24 किलोमिटर एट द स्पीड अफ 8 किलोमिटर पर आवर्स and 18 kilometer at the speed of 9 kilometer per hours and 12 kilometer at the speed of 3 kilometer per hours. What is his average speed in covering the whole distance? एकचोटि म ट्राई गर सजिलै छ है भनेपछि म ट्राई गरिदिन्छु ओके एभरेज निकाल्नको लागि के गर्नुपर्छ हामीले एभरेजको फर्मुला के हो टोटल्सको समेसन डिभाइड बाई एन नम्बर हो हैन अब यतापट्टि हामीले के निकाल्नुपर्छ भनेको छ एभरेज स्पीड निकाल्ने भनेको छ एभरेज स्पीड निकाल्नको लागि फर्स्टमा समेसन के गर्नुपर्छ उले कति टोटल डिस्टेन्स गर्यो त्यो समेसन गर्नुपर्छ उले टोटल डिस्टेन्स कति कभर गर्यो फर्स्टमा उले कभर 24 किलोमिटर एट द स्पीड अफ स्पीड जति भए पनि फर्स्टमा हामी किलोमिटर हेर्नु है त डिस्टेन्स कभर्ड उले 24 किलोमिटर कभर गरेको छ सो फर्स्टमा टोटल डिस्टेन्स भनेको 24 किलोमिटर प्लस अनि उले अझै 18 किलोमिटर एट द स्पीड अफ 9 किलोमिटर पर आवर्स भनेको उले अझै 18 किलोमिटर पनि ट्राभल गरेको छ अझै उले 12 किलोमिटर पनि ट्राभल गरेको छ 18 भयो 12 भयो प्लस 12 किलोमिटर यो भनेको 10 14 1 1 2 3 4 ओके दैट इज 54 किलोमिटर सो उले टोटल डिस्टेन्स भनेको 54 किलोमिटर ट्राभल गर्यो है अब उले टाइम टेकन यो कति टाइम टेकन गरेको छ उले 24 किलोमिटरको लागि 8 किलोमिटर पर आवर लिएको छ 18 किलोमिटरको लागि 9 किलोमिटर पर आवर लिएको छ र 12 किलोमिटरको लागि 3 किलोमिटर पर आवर लिएको छ है त्यो भनेको हाम्रो तलको एन हुन्छ टोटल टाइम टेकन भनेको उले है 1 घण्टामा 8 किलोमिटर कुद्ने उले स्पिडमा गइरहेछ उले 24 किलोमिटर गर्यो भनेपछि उले 24 किलोमिटर ट्राभल गर्नको लागि कति टाइम लागेको हुन्छ उले 24 डिभाइड बाई 8 टाइम लागेको हुन्छ उले 8 आवर्स बिकज यो किलोमिटर पर आवर्स हो नि त त्यही भएर यसले हामीले गर्दाखेरि आवर्स फाइन्ड हुन्छ त्यो भनेको 3 आवर्स सो उले 24 किलोमिटर 3 आवर्समा ट्राभल गर्छ 8 किलोमिटर पर आवरको स्पिडमा हिँड्दाखेरि है अब सिमिलरली अर्को पनि के छ 18 किलोमिटर 9 आवर्स भनेको 18 किलोमिटर डिवाइडेड बाई 9 भनेको 9 किलोमिटर पर आवर उले 9 किलोमिटर पर आवरको स्पिडमा जाँदाखेरि उले 18 किलोमिटर 2 आवर्समा ट्राभल गर्छ त्यो त हो नि हैन 9 किलोमिटर पर आवर भनेको 1 घण्टामा 9 किलोमिटर भनेपछि 2 घण्टामा कति हुन्छ 18 किलोमिटर त्यही नै हो यो अर्को के छ 12 किलोमिटर एट द स्पीड अफ 3 किलोमिटर पर आवर्स भनेको 12 डिवाइड बाई 3 त्यो भनेको 3 4 टाइम भनेपछि 4 आवर्स उसको टोटल आवर्स कति लाग्ने भयो भनेपछि 3 + 2 + 4 9 आवर्स लाग्ने भयो सो अब हामीले एभरेज निकाल्नुपर्छ एभरेज के को निकाल्ने भनेको छ स्पीड निकाल्ने भनेको छ सो एभरेज स्पीड भनेको टोटल डिस्टेन्स डिवाइड बाई टोटल टाइम टेकन स्पीड भनेको त डिस्टेन्स बाई टाइम त हो नि त त्यो पनि यो सबै एभरेज निकाल्ने त्यही भएर यो एभरेज गरेको इज इक्वल्स टु 54 डिवाइड बाई 9 इज इक्वल्स टु 9 6 टाइम 6 किलोमिटर पर आवर उसको यही भयो अब उसले एभरेज स्पीड इन कभरिङ द होल डिस्टेन्स कति भयो 6 किलोमिटर पर आवर भयो यो बुझ्यौ नि हैन मिनको फर्मुला भनेको त यो टोटल डिभाइड बाई नम्बर भइहाल्यो हामीले टोटल भनेको टोटल डिस्टेन्स ट्राभल हुन्छ एन्ड नम्बर भनेको टोटल टाइम टेकन हुन्छ अनि टोटल डिस्टेन्स त यो सबै जति डिस्टेन्स ट्राभल गरेको छ त्यसको सम गरेर निकालेको टोटल टाइम टेकन भनेको यो पर आवर जुन हुन्छ नि पर आवरलाई हामीले त्यो निकालेकोलाई 8 किलोमिटर पर आवर एक घण्टामा 8 किलोमिटर चल्छ भनेपछि 24 किलोमिटर चल्न उसलाई 3 घण्टा लाग्छ त्यही स्पिडमा त्यही भएर यो एउटा क्वेसन पनि सेम त्यही नै हो तिमी एकछिन पज गरेर ट्राई गर है तिमीले पज खोल्यो अब तिमीले गरिसक्यो भन्ने आशा गर्दछु गरेको भए स्किप गरेर राइट एन्सर हेर रविन्द्र कभर्स 3 field of 24 kilometer is at 6 kilometer per hour 8 kilometer per hour and 12 kilometer per hour respectively his average speed over the whole journey is कति फर्स्टमा हामीले यतापट्टि एभरेज स्पीड निकाल्नको लागि के गरेका थियौँ टोटल डिस्टेन्स डिभाइड बाई टोटल टाइम टेकन गरेका थियौँ टोटल टाइम टेकन त हामीलाई 3 थरी दिएको छ बट हामीलाई के दिएको छ डिस्टेन्स 1 थरी मात्रै दिएको छ है उले रविन्द्र कभर्स 3 field of 24 kilometer each भनेपछि यो एउटा फिल्ड भयो यो अर्को एउटा फिल्ड भयो यो अर्को एउटा फिल्ड भयो है तिनटैको डिस्टेन्स कति छ 24 किलोमिटर छ 24 किलोमिटर छ अनि यसको 24 किलोमिटर छ है ओके
अब उसले टोटल डिस्टेन्स कति ट्राभल गर्यो यहाँदेखि यहाँसम्म डिस्टेन्स ट्राभल गरेको त 24 + 24 + 24 हो नि त त्यो भनेको 3 × 24 भयो हो यस्तो इच भनेको भयो इच नभनेको भयो चाहिँ यो तिनटै फिल्डको टोटल डिस्टेन्स हामीले 24 लिन्थ्यौँ है बट यतापट्टि इच भनेको छ नि त्यो भनेको त एउटा फिल्डको डिस्टेन्स चाहिँ 24 हो नि त सो तिनवटा फिल्डको डिस्टेन्स चाहिँ कति हुन्छ 3 × 24 हुन्छ सो उसले टोटल डिस्टेन्स ट्राभल गरेको 3 × 12 3 × 6 7 72 किलोमिटर त्यो भनेको हाम्रो टोटल डिस्टेन्स भयो टोटल डिस्टेन्स भएपछि टोटल टाइम टेकन भनेको त हामीले निकाल्नु पर्यो त्यो निकाल्नको लागि मैले ठाउँ खोज्दैछु यतापट्टि गर्छु टोटल टाइम टेकन भनेको फर्स्टमा के गरेको छ 6 km/h को स्पिडमा गएको छ फर्स्ट फिल्ड भनेपछि 24/6 सेकेन्ड फिल्ड भनेको 24/8 थर्ड फिल्ड भनेको 12/8 24/12 सो यो भनेको 6 4 टाइम 24 4 km/h 8 3 टाइम 24 12 2 टाइम 24 हो यो सबै एड गरेर कति आउँछ 4 5 6 7 8 9 भयो अनि हाम्रो टोटल एभरेज स्पिड कति हुन्छ 72/9 त्यो भनेको 8 km/h हुन्छ बुझ्यौ नि हैन यो चाहिँ टाइप 1 यो टाइप 1 हैन हिजो अस्ति पनि के थियो त्यो यतापट्टि छैन सो आजको क्लासको लागि चाहिँ यो टाइप 1 क्वेसन राखेँ मैले अब अर्को क्वेसन अरू क्वेसन छ त्यो सरले इक्जाममा सोध्ने यस्तै गरी सोधिन्छ भनेर भन्नुभएको छ बट चिन्ता केही लिनु पर्दैन यो सुपरेस्ट इजीहरू क्वेसन छ सबै अब है सो लेट्स गो अ ट्रेन रनिङ एट अ स्पिड अफ 36 km/h crosses a man in 20 seconds. What is the length of the train? 100 meter, 120 meter, 200 meter, 250 meter. So as always pause गरेर अनि पछि आफै गर्न खोज आएन भने म गरि नै हाल्छु सो लेट्स गो अब यतापट्टि क्वेसनमा के भनेको छ अ ट्रेन इज रनिङ एट अ स्पिड अफ 36 km/h क्रसेस अ म्यान इन 20 seconds. वाट इज द लेन्थ अफ द ट्रेन सपोज यता एउटा मान्छे छ है यतापट्टि एउटा मान्छे छ अब ट्रेन इज रनिङ भनेपछि ट्रेन यतापट्टिबाट रन गरिरहेको छ फर्स्टमा यो ट्रेन भयो सपोज यो ट्रेन भयो मान्छेलाई कट्नुभन्दा अगाडिको ट्रेन अब सपोज यो एउटा ट्रेन बनाऊ मान्छेलाई कटिसकेको ट्रेन ओके मान्छेलाई कटिसकेको ट्रेन अब यो भनेको ट्रेन इज रनिङ एट द स्पिड अफ 86 km/h क्रसेस अ म्यान इन 20 सेकेन्ड भनेपछि ट्रेन यो पोइन्टदेखि यो पोइन्टसम्म जानको लागि टोटल 20 सेकेन्ड लगाउँछ मान्छेलाई क्रस गर्नको लागि 20 सेकेन्ड लगाउँछ यति उसको यो पोइन्ट यति गरेर यति क्रस गर्नको लागि उसले 20 सेकेन्ड लगाउँछ वाट इज द लेन्थ अफ द ट्रेन ट्रेनको लेन्थ कति हो हामीलाई अर्को पनि के दिएको छ ऊ ट्राभलिङ एट द स्पिड अफ 36 km/h भनेपछि यो ट्रेनको स्पिड कति छ 36 km/h को स्पिड छ अब वाट इज द लेन्थ अफ द ट्रेन ट्रेनको लेन्थ भनेको ट्रेनको लेन्थ चाहिँ कति हो लेन्थ कति हो अब सिम्पली बुझ्ने हो भने इफ एउटा ट्रेन कुनै यहाँबाट यहाँ जाँदैछ भनेपछि उसको यो सबै यो यहाँदेखिको यहाँबाट उसले मान्छेलाई टच गर्न मतलब मान्छे क्रस गर्यो है उसको यहाँ जाँदा यहाँसम्म पुग्दाखेरि उसको एन्ड भएको आयो भनेपछि उसले जति सेकेन्ड लाग्यो र उसको स्पिड निकालेर हामीले डिस्टेन्स निकाल्न त सक्छौँ नि लाइक बुझिरहेछौँ नि होइन ट्रेन यहाँदेखि यहाँ जाँदाखेरि 20 सेकेन्ड लगाउँछ भनेपछि डिस्टेन्स निकाल्नको लागि सजिलै हुन्छ तिनीहरू फर्मुला त थाहा छैन अगाडि नै थियो त त्यो फर्मुला स्पिड इज इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन टोटल डिस्टेन्स बाई टाइम टेकन अब यतापट्टि डिस्टेन्स निकाल्ने हो भने स्पिड इन्टु टाइम टेकन हुन्छ स्पिड दिएको छ टाइम टेकन दिएको छ यही गरी नै निकाल्ने हो बट यहाँ एउटा क्याच छ है इक्जाममा यस्तै गरी अलिक घुमाएर सोध्छन् यहाँ 20 सेकेन्ड दिएको छ र हामीलाई स्पिड km/h मा दिएको छ सो हामीले स्पिडलाई मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ त्यसको लागि अगाडि नै एउटा फर्मुला थियो त्यो एकचोटि रिकल गरेर तिमी के हो त्यो भनेर कन्भर्ट गर्नेको 36 km/h त्यसलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने हो भने 36 × 5/3 गरेर गरिन्छ यो त्यस्तो केही नै होइन बट लाइक किलोमिटरलाई मिटरमा कन्भर्ट गर्दाखेरि 1000 गर्नुपर्छ नि त डिभाइड बाई आवरलाई सेकेन्डमा गर्दाखेरि हामीले 60 भनेको मिनट इन्टु फेरि 60 सेकेन्ड गर्नुपर्छ नि त त्यही नै वाला फर्मुलाबाट आयो त्यहीबाट आएको यो 10 डिभाइड बाई 36 त्यो भनेको 2 5 टाइम 10 2 1 टाइम 8 टाइम हो यसो गरी नै आएको यसलाई याद गर्नुपर्ने त केही छैन जस्ट यो यस्तै हो भनेर बुझ्ने मात्रै हो ओके त्यो भनेको 18 1 टाइम 18 2 टाइम 2 5 टाइम 10 मिटर पर सेकेन्ड
स्पिड भनेको 10 मिटर पर सेकेन्ड छ सो 10 इन्टु टाइम टेकन भनेको 20 सेकेन्ड छ 20 द्याट वुड बी 200 मिटर मिटरमा आउँछ है किलोमिटरमा आउँदैन बिकज हामीले स्पिड मिटरमा निकालेको छौँ नि त सो यतापट्टि के छ 200 मिटर आयो हाम्रो एन्सर सो सेम गरी यता अर्को क्वेसन पनि छ a 120 meter long train traveling at 60 km per hour speed crosses a bridge in 18 seconds find the length of the bridge okay यसलाई पनि फिगराइज गरौँ एज अलवेज तिमी ट्राई गरेर आएन भने म गरिदिने हाल्छु सो यतापट्टि अब मान्छेको सट्टा यतापट्टि एउटा ब्रिज आयो यो चाहिँ थोरै घुमाउने छ तर त्यस्तो घुमाउने केही नै छैन यतापट्टि ट्रेन भइहाल्यो यो ट्रेन बिफोर क्रसिङ भयो अब यो ट्रेन आफ्टर क्रसिङ भइहाल्यो अब यतापट्टि क्वेसनमा के भनेको छ भन्दाखेरि 120 मिटर लङ ट्रेन भनेको ट्रेनको लेन्थ कति दिएको छ लेन्थ भनेको 120 मिटर दिएको छ है ट्राभलिङ एट 60 किलोमिटर पर आवर भन्छ यसको स्पिड कति छ 60 kmph किलोमिटर पर आवर छ है एन्ड स्पिड क्रसेस अ ब्रिज इन 18 सेकेन्ड भनेपछि ब्रिज यहाँदेखि यहाँ पुरै कट्नको लागि यहाँ स्टार्टिङदेखि यो पुरै ब्रिज कट्नको लागि यहाँबाट यहाँ पुग्नको लागि 18 सेकेन्ड लागेको छ है 18 सेकेन्ड लागेको छ अनि फाइन्ड द लेन्थ अफ द ब्रिज ब्रिजको यति लेन्थ चाहिँ कति हो अब ओके ब्रिजको यति लेन्थ चाहिँ कति हो अब हामीले राम्ररी बुझ्ने हो भने ट्रेनको लेन्थ कति छ 120 मिटर लङ उसको यहाँ पनि 120 मिटर नै हुन्छ यहाँ पनि 120 मिटर नै हुन्छ 120 मिटर अब यतिलाई हामीले सपोज एक्स यो भनेको वाई अब हामीले अगाडिको जस्तै डिस्टेन्स निकाल्ने हो भने यो प्लस यो गरेरै डिस्टेन्स आउँछ हो कि नै है बिकज उसले यो ट्रेन पनि उसले यो ब्रिजको पनि डिस्टेन्स कम्बाइन्ड आउँछ यो ट्रेनको पनि डिस्टेन्स कम्बाइन्ड नै आउँछ नि मतलब म बुझाउँछु है अगाडिको जस्तै इफ हामीले यो स्पिडलाई फर्स्टमा मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ 60 किलोमिटर पर आवर त्यो भनेको 60 इन्टु 5 डिभाइड बाई 18 त्यो भनेको 3 टाइम 10 टाइम 10 5 टाइम 50 डिभाइड बाई 3 मिटर पर सेकेन्ड त्यो भनेको स्पिड आयो है अब हामीले स्पिडबाट डिस्टेन्स निकाल्ने हो भने टाइम टेकन इन्टु स्पिड त्यो भनेको 18 सेकेन्ड इन्टु 50 डिभाइड बाई 3 3 1 टाइम 3 6 टाइम 18 6 5 टाइम 30 त्यो भनेको 300 मिटर आयो ओके सो 300 मिटर जुन छ नि 300 मिटर भनेको यो ट्रेनको लेन्थ प्लस यो ब्रिजको डिस्टेन्स कम्बाइन्ड हो यो 300 मिटर सो अब हामीले ब्रिजको डिस्टेन्स मात्रै फाइन्ड गरेर भनेको छ है त्यसको लागि के गर्नुपर्छ होला करेक्ट आई होप यु सेट द आन्सर त्यसको लागि यो प्लस यो इज इक्वल्स टु यो हो कि नै त्यो भनेको y प्लस x भनेको 120 मिटर छ इज इक्वल्स टु 300 मिटर यो बुझ्यौ नि हैन तिमीले यतापट्टि पो मान्छे थियो नि त अनि यताबाट यता जाँदाखेरि जस्ट ट्रेनको डिस्टेन्स जति छ उसले त्यति मात्रै ट्राभल गर्थ्यो नि त हैन तर यतापट्टि त ठुलो ब्रिज छ अब हामीले ब्रिजको भनेपछि त यो पोइन्टबाट यो पोइन्टसम्म ट्राभल गर्दाखेरि ट्रेनले आफ्नो डिस्टेन्स मतलब आफ्नो लेन्थ जति छ त्यो डिस्टेन्स पनि ट्राभल गर्ने भयो र ब्रिजको जति लेन्थ छ त्यो डिस्टेन्स पनि ट्राभल गर्ने भयो अब हामीलाई ट्रेनको लेन्थ त दिएको छ अब ब्रिजको लेन्थ फाइन्ड गर्नु पर्यो त्यो कसरी गर्ने हो हामीलाई टोटल लेन्थ फाइन्ड भइसक्यो सो यसै गरी यो प्लस यो इज इक्वल्स टु यो नै त हो नि त सो y इज इक्वल्स टु 300 माइनस 120 मिटर त्यो भनेको 180 मिटर सो यो भनेको ब्रिजको लेन्थ अब कति भयो 180 मिटर भयो सो यसै गरी फाइन्ड गर्ने है बुझ्यौ नि हैन बुझेन भने फेरि भन्दा म बुझाउँछु है सो अब नेक्स्ट अब चोर पुलिसको टर्न यो सबै टाइप 2 कै क्वेसन नै हो भन्नु न अब ओके र यतापट्टि के छ अ म्यान मेन कुरा फर्स्टमा लामो क्वेसन देख्ने बित्तिकै डराउनु हुँदैन राम्ररी पढ्नु पर्छ बिकज लामो क्वेसनहरू इन्ट्रेस्टिङ हुन्छ okay a man committed crime in a village 60 km far from border and tried to escape to India he is spotted at 40 km far from border driving at 80 km per hour now at what speed police should drive to catch him before crossing the border from village अब हामीले भिजुअलाइज गरौँ है अब यतापट्टि सपोज एउटा भिलेज छ यो घर भयो अनि पछि यो पुलिस स्टेसन भयो म्यान कमिटेड क्राइम इन अ भिलेज 60 किलोमिटर फार फ्रम बोर्डर भनेपछि यहाँ एउटा बोर्डर भयो बोर्डर र भिलेजको डिस्टेन्स कति राख्ने 60 किलोमिटर डिस्टेन्स छ है
यो बोर्डर भयो अनि पछि and tried to escape to India. He is spotted at 40 km far from border. अब चोर यो घरबाट चोरी गरेर सपोज यतासम्म आइपुग्यो, यतासम्म आइपुग्यो, उसको बाइक छ यतापट्टि, चोरीको ब्याग, पैसा उडिरहेको छ। ओके, भनेपछि हि स्पटेड एट 40 किलोमिटर फार, भनेपछि यो बोर्डरभन्दा ऊ अब कति किलोमिटर फार छ? 40 किलोमिटर। बोर्डर पुग्नको लागि उसलाई 40 किलोमिटर डिस्टेन्स ट्राभल गर्नुपर्छ। फार फ्रम बोर्डर ड्राइभिङ एट 80 किलोमिटर पर आवर्स, भनेपछि उसले 80 किलोमिटर पर आवरमा ट्राभल गरिरहेको छ है। नाउ एट वाट स्पिड पुलिस सुड ड्राइभ टु क्याच हिम बिफोर क्रसिङ द बोर्डर। अब पुलिसलाई लाइक चोरी गर्यो भनेर थाहा पाउँदाखेरि चोर र बोर्डरको डिस्टेन्स चाहिँ 40 किलोमिटर मात्र छ। अब पुलिसले चाहिँ कति स्पिड, कति किलोमिटर पर आवरमा ट्राभल गर्नुपर्छ चोर बोर्डर कट्नुभन्दा अगाडि चोरलाई समात्नको लागि। त्यसको लागि हामीले वर्षमा चोरलाई बोर्डर पुग्नको लागि कति टाइम लाग्छ भनेर हेर्नुपर्छ। ओके, हामीलाई के दिएको छ? स्पिड कति छ? 80 किलोमिटर पर आवर। भनेपछि स्पिड 80 किलोमिटर पर आवर भनेको के हो? 1 घन्टामा उसले 80 किलोमिटर ट्राभल गर्न सक्छ। 80 किलोमिटर पर आवर, त्यो भनेको पर आवर भनेको त 1 आवर हो। सो 1 आवरमा उसले 80 किलोमिटर ट्राभल गर्न सक्छ है। अब उसको कति बाँकी छ? 40 किलोमिटर बाँकी छ। 40 किलोमिटर बाँकी भनेको कति हो? ठ्याक्कै 80 को हाफ डिस्टेन्स हो नि त। त्यो भनेको 40 किलोमिटर ट्राभल गर्नको लागि मतलब उसले जहाँ छ त्यहाँबाट बोर्डर पुग्नको लागि अब उसलाई कति टाइम लाग्छ? गेस करेक्ट, 30 मिनट लाग्छ। 30 मिनट म बुझाउँछु कसरी, यता हेर है। 1 घन्टामा उसले 80 किलोमिटर ट्राभल गर्न सक्छ भनेपछि आधी घन्टामा कति ट्राभल गर्न सक्छ? आधी घन्टामा ठ्याक्कै यसको आधी भनेको 40 किलोमिटर ट्राभल गर्न सक्छ। अब त्यति नै ट्राभल गर्नुपर्छ नि त उसलाई, त्यही भएर उसले यहाँदेखि यहाँसम्म पुग्नको लागि 30 मिनट 30 मिनट लाग्छ। अब पुलिसको टर्न आयो। अब पुलिसले ठ्याक्कै थाहा भयो चोरी भयो भनेर। अब पुलिसले क्यालकुलेट गर्छ बोर्डर उसले डिस्टेन्स 60 किलोमिटर ट्राभल गरिसक्यो। अब 60 किलोमिटर टोटल डिस्टेन्स छ। अब 40 किलोमिटर बाँकी छ होइन उसले चोरले ट्राभल गर्नको लागि, र ऊ 80 किलोमिटर पर आवरमा ट्राभल गरिरहेको छ। यु नो हाइटेक पुलिसहरू। अब पुलिसले क्यालकुलेट गर्छ कि म कति स्पिडमा भाग्नुपर्छ होला भनेर। अब राम्ररी हेर्ने हो भने चोरलाई बोर्डरमा पुग्नको लागि 30 मिनट लाग्छ है। टोटल डिस्टेन्स बोर्डरको कति छ? बोर्डर गाउँदेखि बोर्डरसम्म मतलब पुलिस जहाँ छ त्यहाँदेखि बोर्डरसम्म गाउँ नै हो, त्यही भएर पुलिस जहाँ छ त्यो बोर्डरसम्म 60 किलोमिटर। 60 किलोमिटर। अब हेर्ने हो भने इफ पुलिसहरू 60 किलोमिटर पर आवरको स्पिडमा जाने हो भने उसलाई 1 घन्टामा उसलाई यहाँदेखि बोर्डरसम्म पुग्नको लागि कति लाग्छ? 60 मिनट लाग्छ, मतलब 1 आवर लाग्छ। 1 आवर लाग्ने भयो है। अब इफ उसलाई त कतिमा पुग्नु छ? आधी घन्टामा पुग्नु छ नि त, बिकज चोर त आधी घन्टामा त बोर्डर क्रस गरिसक्छ र बोर्डर ठ्याक्कै क्रस गर्नुभन्दा अगाडि पुलिसलाई चोरलाई समात्नुपर्छ। सो पुलिसले यस्तो स्पिडमा जानुपर्छ कि 30 मिनटमा ऊ ठ्याक्कै बोर्डर पुगोस्। भनेपछि 1 घन्टामा 60 किलोमिटर पर आवरको स्पिडमा भिलेजबाट निस्किने हो भने उसलाई बोर्डर पुग्नको लागि 1 घन्टा लाग्छ। भनेपछि 30 मिनटमा जाने हो भने कति स्पिडमा हिँड्नुपर्छ? करेक्ट, 120 किलोमिटर पर आवर। 120 किलोमिटर पर आवरमा 30 मिनटमा पुगिन्छ। यो त सिम्पल नै हो नि त, बुझ्यौ होला नि त तिमीले होइन। नर्मल्ली भिलेज बोर्डरको डिस्टेन्स 60 किलोमिटर छ। इफ पुलिस 60 किलोमिटर पर आवरको स्पिडमा जाने हो भने उसलाई 60 किलोमिटर ट्राभल गर्नको लागि 1 आवर लाग्छ। बिकज पर आवर भनेको त त्यही त हो नि, 80 किलोमिटर ट्राभल गर्नको लागि 1 घन्टा लाग्ने। अब बिकज पुलिसलाई त 30 मिनटमै त्यहाँ पुग्नु छ नि त, ऊ पुगेन भने त चोर भागिसकेको हुन्छ। सो 30 मिनटमा बोर्डरसम्म पुग्नको लागि उसले ठ्याक्कै यो 1 आवरको सट्टा यति फास्टमा जानु पऱ्यो कि ऊ 30 मिनटमै पुग्न सकोस्। सो त्यही भएर 120 किलोमिटर पर आवरमा जाने हो भने उसले 60 किलोमिटर कतिमा ट्राभल गर्न सक्छ? 30 मिनटमा ट्राभल गर्न सक्छ नि। क्यालकुलेसन नै हेर्ने हो भने पनि यसरी हो। 30 मिनट भनेको के हो? टाइम निकाल्ने हामीलाई, टाइम 30 मिनटमा निकालेको छ, 0.5 आवर निकाल्दा बरु। ओके, टाइम स्पिड भनेको डिस्टेन्स बाई टाइम टेकन भइहाल्यो, टाइम भनेको डिस्टेन्स बाई स्पिड भइहाल्यो। उसले डिस्टेन्स कति ट्राभल गर्नु छ? 60 किलोमिटर डिस्टेन्स ट्राभल गर्नु छ है। अब इफ उसले 60 किलोमिटर पर आवरकै स्पिडमा गयो भने 1 आवरमा पुग्ने भयो। द्याट इज नट नाइस, बट हामीलाई त के गर्नुपर्छ? 30 मिनटमै पुग्नुपर्छ नि त। सो उसले 60 किलोमिटरको डिस्टेन्स ट्राभल गर्न उसले इफ 120 किलोमिटरको स्पिडमा जाने हो भने 6 1 टाइम 6 2 टाइम त्यो भनेको 0.5 आवर्स
0.5 आवर भनेको आधा घन्टा, त्यो भनेको 30 मिनटमै पुग्ने भयो नि त। हो, त्यही भएर उसले 120 किलोमिटर पर आवरको स्पिडमा निस्किनु पऱ्यो। दिस इज द एन्सर। बुझ्यो? ओ ठ्याक्कै 20 मिनट भयो। बाई बाई रेड वेल, नेक्स्ट भिडियोमा भेट्ने अब।